60 65 धुरीले चाहिँ मेट्रो सिस्टमले यो टोलमा खाइरहेको छ। पुरानो वडा चाहिँ 1-2 सम्मले चाहिँ खाइरहेको छ। ती कुराहरूलाई चाहिँ के कुरा चाहिँ तपाईले ठ्याक्क जनताले देख्ने गरी गर्नु हो, के चाहिँ गर्न बाँकी छ? तर मैले पहिलादेखि नै यो पार्टी ऊ पार्टी भनेर हेरेको पनि थिएन, अहिले पनि हेर्दैन। मैले उहाँहरू पहिला आउनुहुन्छ भने पहिला प्राथमिकता उहाँले काम गरिरहँदाखेरि मेयरको भूमिका चाहिँ यहाँले कस्तो लाग्छ? मेयरको कार्यशैलीमा यहाँले कस्तो लाग्छ? अब पूर्ण सन्तुष्टि भएको अवस्था हो? होइन, यस्तो हुनसक्छ, यो सबै चाहिँ एकनाथ त हुँदैन। तर यो ठाउँमा खानपानी खानु पाएन, बाटो पाएन भन्ने चाहिँ मान्छे चाहिँ निस्किँदैन, विरोध गर्ने मान्छे चाहिँ होला। ती अनुभवहरूलाई चाहिँ अहिलेको नौबुद्ध नगरपालिकामा वडा अध्यक्षको रूपमा चुनेर पठाए पश्चात जे किसिमको अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसारको काम भएन भन्ने खालको चाहिँ गुनासो छ। यो सडकमा चाहिँ लापरवाही छ, यो काभ्रे भन्ज्याङ दाप्छ हजुर सडकमा चाहिँ, किन भन्नु अलिअलि रोडा हाल्छ छोडिदिन्छ, अलिअलि गाभिल हाल्छ छोडिदिन्छ, कुनै ठाउँमा अब जे हो अघि तपाईँले भन्नुभयो जस्तो पानी आउँदाखेरि बगाइदिने, आगोमा फेरि बजेर हाल अलिकति हाले सिद्धिने, त्यो गर्नुभन्दा अहिलेको सोच चाहिँ मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौलाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्। आदरणीय दर्शकबिन नमस्कार, म अक्षय रूप तामाङ, तिमाल अनलाइन .com र हाम्रो टिभी नौदमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। मुलुक यतिखेर कोरोना भाइरस COVID-19 कारण लकडाउनमा रहेको छ। केन्द्रीय सरकारले लकडाउनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निमित्त स्थानीय सरकारलाई जिम्मा लगाइएको अवस्था छ। हामीले स्थानीय निकायमा जनतासँग प्रत्यक्ष रूपमा सहभागी भएका जनप्रतिनिधि, विशेष गरी वडाध्यक्ष, गाउँपालिका र नगरपालिकाको मेयर उपमेयरसँग अन्तर्संवाद गर्दै आएका छौँ। यसै क्रममा आज हामी नौबुद्ध नगरपालिका वडा नम्बर 1 वडाध्यक्ष कार्म ग्याल्वो लामासँग लकडाउनको प्रभावकारी कार्यान्वयन र लकडाउनले विकास निर्माण लगायत अन्य क्षेत्रमा पारेको प्रभावको विषयमा अन्तर्संवाद गर्नेछौँ। अहिलेको लागि उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू स्वागत छ यहाँलाई। धन्यवाद। अनि आराम कुशलै हुनुहुन्छ? मलाई सन्चै छ, भन्नु पऱ्यो अहिले नै। मुलुक यतिखेर लकडाउनमा छ, कोरोना भाइरस COVID-19 नियन्त्रणको लागि भनेर सरकारले लकडाउनको घोषणा गरेको 2.5 महिनाभन्दा बढी भइसकेको अवस्था छ। पछिल्लो समयमा यहाँहरूको दिनचर्या चाहिँ कसरी बितिरहेको छ यो लकडाउनको बेलामा? यो लकडाउनको बेलामा सरकारले राखेको नियमअनुसार हामी बाहिर निस्क्यो धेरै निस्केर हिँड्दैनौँ, र अरूहरूलाई पनि हामीले यस्तो चाहिँ बाहिर नहिँड्नु हुँदैन भनेर चाहिँ हामीले यो प्रचार प्रसार गरिरहेको छौँ। यो जनतालाई त यतिखेर घरभित्रै थुनिरहेको जस्तो अनुभूति भइरहेको छ। विशेष गरी मानव जातिको स्वभाव भनेको एक ठाउँबाट अर्को ठाउँमा चलिरहने, हिँडुल गरिरहने, भिडभाड चाहिँ अत्यन्तै रुचाइरहने मानव जातिलाई चाहिँ यतिखेर घरमै थुनिरहेको अवस्था छ। तपाईँलाई तपाईँको वडामा चाहिँ लकडाउन कार्यान्वयन गर्न त्यस्तो खालको चुनौती समस्या केही रहेन, केही भएन? त्यो हामीलाई त्यति भएको छैन, र यो थुनेर बस्नु भन्नु र थुनेर बस्नु यो अरूको लागि होइन, यो आफ्नो जीवन ज्ञानको लागि हो। सरकारले गरेको यो नियम अरूको लागि होइन, हाम्रो लागि हो। सरकारले त यसो गर्नु, अब त्यस्तो चाहिँ राम्रोसँग लकडाउनमा बाहिर ननिस्किकन बस्नु, हिँडुल नगर्नु भन्दाखेरि त त्यो त राम्रो कुरो हो, किनभने हाम्रो लागि हो नि त, सरकारको लागि मात्रै राम्रो होइन। सरकारले त एउटा माध्यम हो, माध्यमले गर्दाखेरि उहाँहरूले चाहिँ हामीले प्रचार प्रसारमा ल्याउनु भयो, हामीले पनि त्यो अनुसारले अहिले माइकिङ जस्तो पनि गरिरहेको छ, ब्यानरहरू पनि टाँसिरहेको छ, पाउडरहरू छरिरहेको छ ठाउँ ठाउँमा। हामीले सक्दो औषधि उपचार यो भनौँ मास्कहरू कोही नगरपालिकाबाट आउँछ, कोही हामीले पनि किनेर पनि चलाएको छ, यस्तै गरिरहेको छ अहिले। र अनि लकडाउनमा पहिला त धेरै हिँड्ने मान्छेहरूलाई छटपटी त हुन्छ, तर त्यो छटपटी भयो भन्दैमा आफ्नो ज्यान जानु त हुँदैन नि, बाहिर निस्किएर हिँड्यो भने त अब जानै जाने कुरो छ। त्यो छटपटी पनि आफूले सहेर बस्नु पऱ्यो नि त, यो रोग नहराएसम्म त, महामारी नहराएसम्म त। नेपाल सरकार लगायत अन्य अधिकांश मुलुकले चाहिँ कोरोना विरुद्ध लड्ने चाहिँ सबैभन्दा बलियो हतियारको रूपमा लकडाउनलाई लिएको अवस्था छ।
तपाईको विचारमा चाहिँ लकडाउन गर्दैमा मात्र कोरोना भाइरस नियन्त्रण हुन्छ जस्तो लाग्छ? हजुर, खासगरी त लकडाउनले पनि खासै त सर्ने रोग हो यो भन्छ। हजुर, सर्ने रोग नभएको कारण सर्ने रोग हुने भएको कारण अब त्यसले चाहिँ अलि मान्छेहरू धेरै जम्मा हुनु भएन, त्यो त हामीले मान्नु पऱ्यो नि त। हजुर, त्यसले प्रचार प्रसार आफूले आफूले पनि मान्नु पऱ्यो, अरूले पनि हामीले बुझाउनु पऱ्यो, बचाउनु पऱ्यो, अब त्यही गरिरहेको छ हामीले। तपाईँको वडामा चाहिँ लकडाउनको कार्यान्वयनसँगै अहिले रहेको जुन स्वास्थ्यसँग सम्बन्धित जनशक्तिहरू अनि स्वास्थ्य सामग्रीकोहरू चाहिँ अवस्था के छ? कतिपय वडाहरूमा चाहिँ स्वास्थ्य सामग्रीको अभाव अनि स्वास्थ्य कर्मीहरूको पनि अभाव देख्यौँ हामीले, यहाँको वडामा चाहिँ के छ अवस्था अहिले? स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले अभावै हो। हजुर, अभावै छ। अब नगरपालिकाबाट एउटा यो ज्वरो जाती एउटा पठाइदिनु भयो। हजुर, र अर्को एउटा चाहिँ यहाँ हाम्रो भनौँ न गाउँको यसो दिउँ सहयोग गरौँ भन्ने खालको पनि हुनुहुन्छ। त्यसैले यो पिभिसी भन्ने यो लाउने कपडाहरू पनि दिएको छ सहयोग गाउँबाटै, र नगरपालिकाबाट पनि आइरहेछ। ठ्याक्क भन्नुहोस् त जनतालाई बुझ्ने गरी, तपाईँको वडामा चाहिँ स्वास्थ्य सामग्रीहरू के अभाव छ अहिले? स्वास्थ्य सामग्री भन्दाखेरि त हामीले यो खास गरी यो कोरोना भाइरसको रोगको चाहिँ यो औषधि भन्ने चाहिँ यो हामीले बुझेन, पाएन भनौँ न। त्यो अब नेपालमै छैन भन्छ भन्ने चाहिँ, त्यस कारण त्यो हटाउने चाहिँ हामीले रोग थामको लागि हामीले जानेसम्म चाहिँ केही पाउडरहरू छर्ने, सफा सुग्घर गर्ने, साबुनले हात पानीले हात धुने, यो साबुनको पनि व्यवस्था गरिरहेको छ। दादाहरूले गाउँको दाजुभाइहरूले हुनेवालाहरूले केही चाहिँ साबुनहरू पनि सहयोग गरिरहेको छ, साबुन पानी हामीले त्यो पनि प्रयोग गरिरहेको छ। यो अब स्थानीय तहमा अधिकांश स्थानीय तहमा चाहिँ विकास निर्माणको कार्यहरू चाहिँ आर्थिक वर्षको अन्ततिर चाहिँ एकदम द्रुत गतिमा बढिरहेको अवस्था छ जताततै। यहाँको वडामा पनि विकास निर्माणको कार्यहरू चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको अवस्था होला, यो लकडाउनले चाहिँ त्यस्ता विकास निर्माणको कार्यहरूमा कतिको प्रभाव पार्यो? यो अहिले त अहिले यो पनि चलिरहेछ भनौँ, विकासको कामहरू पानीको। तर सर्वप्रथम त मैले पहिलो वर्ष पानीमा प्राथमिकता दियो जनताहरूलाई, पानीमा प्राथमिकता दिँदाखेरि मानेगाउँ भन्ने चाहिँ सही धुरी लगभगको एउटा यो फुलबारीमा यही देख्छ, यही गाउँ यो हाम्रो एउटा हो। त्यहाँ चाहिँ मैले चाहिँ केही रकम छुट्याएर पानीको मूल विवाद थियो, पानी चाहिँ ठुलो मूल विवाद भएको कारण त्यो यो बेलासम्म म नआएसम्म चाहिँ नखाएको रहेछ, त्यहीं जाने यसो पानी थाप्ने ल्याउने गर्दो रहेछ। र अहिले चाहिँ मैले रकम छुट्याएर मैले दुईवटा ट्याङ्की बनायो त्यहाँ ठुल्ठुलो, ट्याङ्की त अहिले निर्माण एउटा गर्दैछ, एउटाले पनि पैसा छुटाउँदैछु। र त्योबाट पानी चाहिँ हामीले डाइरेक्ट ठुल्ठुलो 5-5 हजार लिटरको फ्याट ल्याएर अहिले त्यो गाउँलाई पानी सही धुरीले चाहिँ राम्रोसँग 6 वटा धारा राखेर पानी तारेर खुवाइरहेको छ। र सत्यल गाउँ भन्ने ठाउँमा पनि हामीले 6-7 लाख रुपियाँ छुट्याएर त्यहाँ पनि पानी खुवाइरहेको छ, र मेट्रो सिस्टम गर्ने भनिरहेछ। अनि यो आफू बसेको ठाउँमा चाहिँ पानी यही मुनि पानीको मूलबाट मैले चाहिँ भनौँ यहाँ हाम्रो गुम्बा लामाहरू पनि हुनुहुन्छ, गुम्बाको लामाको गुरुसँग वारेर केही पाइप पनि उहाँहरूले सहयोग गरिदिनु भयो, 500 मिटर पाइप ठुलो 3 इन्चको सहयोग गर्नुभयो। त्यस पश्चात पछि चाहिँ अहिले खानेपानीले चाहिँ हात लिएर उहाँबाट चाहिँ जिआई पाइपहरू दिनुभयो, अहिले जिआई पाइप हामीले प्रयोग गरेर यो अहिले झन्डै 60-65 धुरीले चाहिँ मेट्रो सिस्टमले यो टोलमा खाइरहेको छ। पुरानो वडा चाहिँ 1-2 सम्मले चाहिँ खाइरहेको छ, अर्को पनि हुनु गइरहेको छ। तपाईँको वडावासीलाई यसरी खानेपानी सडक सञ्जाल जोडिरहँदाखेरि यो विकास निर्माणको क्रममा चाहिँ कतिको सन्तुष्टि होला जस्तो लाग्छ तपाईँको विचारमा? जनतालाई अहिले म आएपछि सन्तुष्ट नै छ जस्तो मलाई लागिरहेछ, मलाई विरोध आएको छैन। मेरो ठाउँमा मैले पानी खान पाएन, हामीले हाम्रो ठाउँमा बाटो भएन भन्ने गरेको छैन। स्कुलको पनि अहिले चाहिँ ठुलो रकम परिरहेको छ, ठुलै भन्नु हाम्रो यहाँ अब 6 करोड 58 लाख चान्जोरको योजना परेर अहिले स्कुल पनि अहिले निर्माण हुँदैछ, यो अहिले भएको हो।
तपाईं चाहिँ विगत धेरै लामो समयदेखि जनप्रतिनिधिको रूपमा चाहिँ जनतालाई सेवा गरिरहँदै आउनु भएको छ। उमेरको हकमा पनि तपाईं नौबुद्ध नगरपालिका भरिकै जेठो जनप्रतिनिधिको रूपमा हुनुहुन्छ होला सम्भवतः। तपाईंमाथि एक किसिमको आरोप छ जनताहरूबाट, चाहिँ एक किसिमको गुनासो छ। के गुनासो छ भने कर्म ग्याल्वो लामासँग विगत लामो समयदेखि जनप्रतिनिधि भएर काम गरेको अनुभव छ, लामो समयदेखिको ती अनुभवहरूलाई चाहिँ अहिलेको नौबुद्ध नगरपालिकामा वडा अध्यक्षको रूपमा चुनिएर पठाए पश्चात जे किसिमको अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसारको काम भएन भन्ने खालको चाहिँ गुनासो छ, के भन्नुहुन्छ? त्यसको लागि कुनैलाई त अब हुँदो रहेछ, जस्तै गरे राम्रै गरे पनि होइन। यो ठाउँमा अहिले म आएर मेरो गाउँमा पानी खान पाएन, मेरो गाउँमा बाटो आएन, हामी स्कुलमा राम्रोसँग पढ्नु पाएन भन्ने खालको मान्छे सयमा एक पनि मिसिँदैन। कुनैले भन्नुहुन्छ होला, त्यो केही छैन त्यसको लागि। तर किन होला मलाई आजसम्म फेरि जनप्रतिनिधिमा के म धनी बोलियो भनेर दिएको होला त, मलाई राखेको होला त भन्ने कुरो म गर्न चाहन्छु। तर यो विरोध गर्यो भनेर मलाई रिस छैन। जनताले विरोध गर्नु पनि, जनताले विरोध कहिले पनि हुँदैन, अहिले पनि छैन मलाई। कोही होला, हुनसक्छ, यो सबैले एकनाथ त हुँदैन। तर यो ठाउँमा खानेपानी खानु पाएन, बाटो पाएन भन्ने चाहिँ मान्छे चाहिँ निस्किँदैन, विरोध गर्ने मान्छे चाहिँ होला। ओडावासीको कुरा चाहिँ के छ भन्दाखेरि, कर्म ग्याल्वो लामाले विकास निर्माणमा सडक सञ्जाल खानेपानीको काम चाहिँ विगत लामो समयदेखि गर्दै आउनु भएको, अब चाहिँ नयाँ ढङ्गले हाम्रो सिङ्गो नगरपालिकालाई चाहिँ नमुना नगरपालिकाको रूपमा स्थापित गर्ने कुरामा चाहिँ ठुलो देन योगदान देला कि भन्ने आशा थियो, त्यो चाहिँ आएन, फरक किसिमको काम आएन भन्ने कुरा आयो। त्यो होला, तर म उहाँलाई विरोध उहाँहरूले विरोध गर्न चाहन्न। हजुर, तर मेरो देन चाहिँ अझ पनि जहाँसम्म लाग्छ धेरैले नै सहयोग पाइसकेको छ जनताहरूले। त अहिले जनता चाहिँ यसरी पक्कै नै यहाँ खानपान निस्किँदैन। अझै पनि अहिलेकै ढङ्गमा भनौँ न, म पञ्चायत कालदेखि नै चाहिँ पदमै रहेको मान्छे हो। अहिले म पद मैले अब चारपटक भइसक्यो अहिले समेत, वडा गाविस अध्यक्षसम्म पनि भएको छ म 49मा 39-38 सालदेखि नै आएको। त्यहाँदेखि यो अहिले हामीले अहिले वडा विभाजन गर्दाखेरि यहाँको 1-2-3 श्यामपाटी 1-2-3 फुलबारी मधुरपाटीको 5 गरी गर्दाखेरि हामीले 8 अहिले मिसाइदियो। खास गरी मेरो चाहिँ श्यामपाटी गाविस, श्यामपाटी सिमलदुर भन्ने गाविस यतापट्टि 11 हजुर 11 वडामा 6 उता लगेर अहिले चाहिँ 11 बनाएको छ। मलाई चाहिँ यता फुलबारीपट्टिबाट छुट्याइदिनु भयो। त्यो 11 त झन् मैले रोसुखोलासम्मै बाटो पुऱ्याएको छ, बिजुली पुऱ्याएको छ, ओ बिजुली प्रत्येक धुरीमा पुऱ्याएको छ, कहीँ पनि छैन खालि। अहिलेसम्म कुनै विवाद भएर कुनैले नपुगाएको हुनसक्छ, कोहीले वास्ता नगरे पनि हुनसक्छ होइन, त्यस्तो भए मात्रै, नत्र भने मेरो विचार छैन अहिले। मैले कार्यक्रमको सुरुवाती चरणमा पनि भने, वडा अध्यक्ष भन्ने बित्तिकै सामान्य रूपमा जनतासँग प्रत्यक्ष भेटघाट हुने, उनीहरूको समस्या र गुनासो चाहिँ प्रत्यक्ष रूपमा राख्ने ठाउँ हो। त्यस कारण तपाईँहरूमाथि चाहिँ प्रश्नमाथि प्रश्न उभिएको छ, तपाईँ मात्र होइन सिङ्गो नगरपालिकाभित्रको अधिकांश वडा अध्यक्षमाथि उठेको प्रश्न के छ भने, तपाईँको वडामा पनि त्यस्तो प्रश्न उठेको छ। तपाईँले चाहिँ विकास निर्माणको सडक सञ्जाल जोड्नेदेखि लिएर जुनसुकै कार्यमा चाहिँ उपभोक्ता समिति गठन गर्दाखेरि आफ्नै पार्टी निकटका चाहिँ कार्यकर्ताहरूलाई मात्र सहभागी गरायो भन्ने किसिमको एक किसिमको आरोप पनि छ, के भन्नुहुन्छ? अब त्यसमा म नेपाली काङ्ग्रेस हजुर खास गरी सयमा 1-2 पनि उपभोक्ता समिति काङ्ग्रेसको भेट्दैन होला। हजुर, मैले एमाले साथीहरू, माओवादीको साथीहरू, पहिला त माओवादी 3 नै भन्थ्यो, तर मैले पहिलादेखि नै यो पार्टी ऊ पार्टी भनेर हेर्ने पनि थिएन, हेरेको पनि थिएन, अहिले पनि हेर्दैन मैले। उहाँहरू पहिला आउनुहुन्छ भने पहिला प्राथमिकता उहाँहरूलाई दिन्छु, म अहिले पनि दिन्छु। मेरो त्यो चाहिँ फलान पार्टी भन्ने मेरो चाहिँ उनी छैन, विचारै छैन, त्यो विचार पनि नआओस्। अझै पनि त्यस्तो गरी म सेवा गर्छु। वडाभरिमा जुनसुकै पार्टी भयो नि सन्तुलित ढङ्गले सबैलाई समेटेर लानुहुन्छ? हजुर, एकदम। तपाईँ आफैले भन्नुभयो नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष भनेर, नौबुद्ध नगरपालिकामा चाहिँ मेयर उपमेयर नेकपाको पूर्व एमाले अनि अधिकांश वडा अध्यक्षहरू चाहिँ नेकपाभित्रकै हुनुहुन्छ। तपाईँले चाहिँ फरक दलको हैसियतले त्यहाँ कार्य गर्ने बेलामा कार्यपालिका बैठकमा फरक मत आउने त्यस्तो के काम गर्न असहज के महसुस गर्नुभएको छ? अब म पहिलादेखि नै अब सबैले रुचाउने मान्छे हजुर,
अहिले पनि हाम्रो अहिले नगरपालिकामा एमालेको 6 जना, माओवादीको 2 जना, हजुर 3 जना, हजुर र हामी 2 जना छौँ, जम्मा 11 जना। हजुर तर हामी यो मिटिङ बस्दा, बैठक बस्दा यस्तो पक्ष विपक्ष गरेर उहाँहरूले पनि गर्नुभएको छैन, मैले पनि गरेको छैन। उहाँहरूले चाहिँ जायज कुरो ल्याउँछ भने म समर्थन गर्छु, म जायज कुरो लान्छ मैले लान्छु भने उहाँहरूले पनि सहयोग गर्नुभएको छ। पार्टी 3 पार्टीको छ हामी, तर अहिलेसम्म मलाई पक्षपात गर्नुभएको चाहिँ छैन, एकरूपत ढङ्गले अगाडि बढ्नुभएको छ। एकदम मेरो पनि त्यो विचार छैन। मैले अघि नै भने तपाईँ उमेरको हकले सिङ्गो नगरपालिकाभित्रको जेठो जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले एउटा कुरा जनतालाई नढाँटे भन्नुहोस्। तपाईँहरूको यो कार्यशैलीमा काम गरिरहँदाखेरि मेयरको भूमिका चाहिँ यहाँले कस्तो लाग्छ, मेयरको कार्यशैलीमा यहाँले कस्तो लाग्छ? अब पूर्ण सन्तुष्टि भएको अवस्था हो? होइन, यस्तो कुराहरूमा फरक त देखेको छैन मैले। मेयर साहबले जब भनौँ न, उहाँ अलग्गै पार्टी, म अलग्गै पार्टी हो, तर त्यस्तो ढङ्गबाट उहाँले पनि हेरेको छैन। मैले पनि ल यो योजना यहाँ लाँदाखेरि कुनै उहाँले चाहिँ अलिकति फरक गर्नुभएको छैन अहिलेसम्ममा। यो चाहिँ मेयर साहबले चाहिँ वडा अध्यक्षहरूलाई पेलेर यो चाहिँ एकल निर्णयको तरिकाले चाहिँ अगाडि लाद्यो, हाम्रो चाहिँ अधिकारमाथि चाहिँ हनन गर्यो भन्ने खालको त्यस्तो गल्ती केही गरेको त मलाई त छैन, त्यस्तो मलाई त गर्नुभएको छैन। किनभने म अब मेयर भन्दा त मुनिको हो, हजुर वडा अध्यक्षहरूको मेयर उमेर भन्दा मुनिको हो, तर म पुगेपछि ज्येष्ठ नागरिकको हिसाबले अथवा के विचारले उहाँले पहिला नै हात उठाउनुहुन्छ मैले भन्दा अगाडि। हजुर मैले त मैले उठाउँछु भनेर जान्छु, तर उहाँले पहिला नै नमस्कार बाबा हुनुहुन्छ, र अरू यो योजना बाँडफाँड आदि कुरामा पनि त्यस्तो छुट्याएको छैन मलाई चाहिँ। हामीले नवबुद्ध नगरपालिकाको मुख्य सडक बजार भकुनेबाट यो श्यामपाटी माथि उक्लने क्रममा केही ठाउँमा चाहिँ बाटोहरू अलिक बिग्रेको, माथि यात्राको क्रममा अलिक असहज भएको महसुस गऱ्यौँ। यसको स्तरोन्नति चाहिँ कहिले हुन्छ वडा अध्यक्ष? जनताहरूले पनि त्यो अलिकति गुनासो लगाइरहेको, हामीले गर्दैछ, यो गर्दैछ। यसपालि पनि 50 लाख संसद कोषबाट हाल्नुभएको थियो, यो हामीले देखिरहेको छ बाटो। हजुर यो बाटो अहिले पर आरू बोडे भन्ने ठाउँमा पुग्यो, त्यहाँ पुगेपछि पैसा सकियो रहेछ, गाउँ समितिले खर्च अब बढी गर्नु भएन, त्यस कारण यो यही बाटो पनि पिच गर्ने हामीले चाहिँ योजनामा राखिएको छ, माग पनि गरिरहेको छ, र यो के भन्छ यो सर्वे सहरी विकासबाट सर्वे पनि भएको छ। हजुर यो बाटो पिचको लागि 4 किलोमिटर यहाँसम्म, त्यहाँबाट चाहिँ स्टेप स्टेपले गर्ने भनेर त 4 किलोमिटर चाहिँ सर्वे गरेर राखेको छ सहरी विकासले। भनेपछि निर्माण स्तर उन्नतिको क्रममा छ। हामी बाटोमा यात्रा गर्ने क्रममा धेरै थरीका धेरै मानिसहरूसँग हामीले चाहिँ केही अन्तर्संवाद गऱ्यौँ, उहाँहरूको गुनासोहरू लियौँ। यतिखेर लकडाउनले गर्दाखेरि भएको रोजगारीको लागि काठमाडौँ छिरेका छोराछोरी सबै गाउँ आएर बसेका छन्, विदेशमा गएका युवाहरू पनि गाउँ फर्किने तत्करमा छन्। कृषि कृषिमा चाहिँ ध्यान राख्ने कृषकहरूलाई अहिले समस्या रहेछ है, भनेको बेलामा मल नपाउने होइन, फौजी किराले चाहिँ अहिले अमेरिकन फौजी किराले चाहिँ अहिले मकैको चाहिँ बाली नाश गरिरहेको अवस्था छ। यसलाई नियन्त्रणमा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ नगरले, सिङ्गो नगरले अनि वडाले ध्यान खासै दिएन भन्ने खालको गुनासो पनि छ। त्यसको लागि पनि अब हामी अब अरू चाहिँ विशेषज्ञ त होइन, हजुर तर अहिलेको विषयले भनेअनुसार औषधिहरू ल्याएर हामीले अहिले गाउँ गाउँमा वितरण गरिरहेको छ, मकै किराले खाने मकैको लागि, हजुर मकैलाई अहिले ल्याइरहेको छ, अहिले पनि छ हामी अहिले वडा पनि छ, हजुर त्यो चाहिँ औषधिहरू ल्याइरहेको छ। भनेपछि ती कृषकहरूको समस्या समाधान हुन्छ, मल पनि पाइएन भन्ने चाहिँ गुनासो छ। मल चाहिँ त अलि कमै भइरहेछ, हजुर कमै भएर यो लकडाउनको कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो योभन्दा अगाडि एउटा मथुरेश्वरी सहकारी भन्ने छ हामीहरूको, यहाँ पनि सहकारी छ, तर यहाँकोले भन्दा मथुरेश्वरी सहकारी भन्ने फुलबारीमा पर्छ, त्यहाँको पनि यहाँ सबैजना चाहिँ ऊ सदस्य बनिसकेको छ, ग्रुप ग्रुप बनेर अहिले चाहिँ त्यहाँबाट सहयोग गरिरहेको छ, मल त्यताबाट आउँदैछ। ठ्याक्कै जनताहरूलाई जानकारी गराइदिनुहोस्, कति समय लाग्छ प्रभावकारी ढङ्गले त्यो मलको आशामा चाहिँ वडाको आशामा कृषकहरू बसुन् कि नबसुन्? अब यो त बस्नु परिहालेन, अब हामीले पनि ढिलो गर्नु भएन, हजुर कहाँ हामीले भन्नुपर्छ कहाँ पुग्नुपर्छ, त्यसको लागि हामी यो मकैको सिजनभित्रै कृषकले मल पुरा गर्ने विचार हामीले गरिरहेको छ, कोसिसमा छु हामी, गरिरहेको पनि छ। त
तपाईले प्रोसेस चलिरहेछ, जनताले ढुक्क भएर रहनुस्, तपाईले जनता ढुक्क भएर बसे हुन्छ। अथि दुई टिप जति मोडले आयो, हजुर, उता पनि भेगले पायो, अब यता भेगले चाहिँ अब ल्याउने वाला छ, आज भोलि जन जाँदै होला। हाम्रो त्यो सहकारीको जुन अध्यक्षहरू हुन्छ, हजुर, समितिहरू हुन्छ, उनीहरूले उहाँहरूले नै ल्याउनुहुन्छ, पैसा उहाँले ल्याउँछ, उहाँले ल्याउँछ। कृषकले पनि एक दुई महिना चाहिँ तिर्न सकिने उधारो पनि दिइरहेको छ। यहाँलाई चाहिँ कस्तो लाग्छ, तपाईँ पहिला त्यो समयमा जनप्रतिनिधि भइरहँदाखेरि यहाँदेखि हिँड्दै सदरमुकाम धुलखेलसम्म हिँड्दै जानुपर्ने अवस्था होइन, अहिले घर आँगनसम्मै भए पनि सडक सञ्जाल जोडेको अवस्था छ, त्यही पनि जनताको जनगुनासोहरू आउने क्रम जारी छ, यसलाई चाहिँ कसरी सोचिरहनु भएको छ तपाईँले? यो चाहिँ मैले सक्दो जनताको अब टोल टोलमा, हजुर, घर घरमा नभनौँ, टोल टोलमा चाहिँ अहिले पनि बाटो पुगिसक्यो, हजुर, म आएर पनि धेरै गरिसक्यो बाटो। अहिले चाहिँ हाम्रो टोलमा बाटो पुगेन भन्ने मान्छे छैन होला जस्तो लाग्छ मलाई, अति केही कारण थियो यहाँ त्यो पनि भने मैले कसैको काहीँ के चाहिँ हामीले चाहिँ झुकिएको छ भने भन्नुहोस्। बाटो, बिजुली, खानेपानी यो सबै पर्याप्त मात्रामा पुगेको छ। एकाधमा अहिले नै मैले भने विवाद परेर बसेको ठाउँमा चाहिँ नपुगेको होला, तर त्यसले पनि पानी त खाइरहेको छ। यो बिजुली, खानेपानी, स्वास्थ्य लगायतको कुरामा त तपाईँले सुधार ल्याउनु भएको छ, त्यसमा राम्रो कुरा हो। यो सडकमा लगानी चाहिँ अहिले कतिपयले चाहिँ के भनिरहेछन् भन्दाखेरि सडकमा लगानी बालोमा पानी भने जस्तो छ अरे। तपाईँले चाहिँ लाखौँ रुपियाँ खर्चेर सडक निर्माण गर्नुभयो, बर्खामा आएको भेल वर्षातसँगै त्यो बगेर जाने, फेरि त्यही बराबर यत्रोभन्दा बढी लगानी गर्नुपर्ने, सधैँ यसरी चल्छ जस्तो लाग्छ अहिले तपाईँ? यसरी त चल्दैन, हजुर, मैले पनि सोचिसक्यो, हजुर, हामीले अब यो जुन यो मूल सडक अहिले टेन्डरमा अलिक गइरहेछ, हजुर, टेन्डर त यो यो अब आफ्नो मान्छे भनेर भएन, यो यो सडकमा चाहिँ लापरवाही छ, यो काभ्रे भन्छौँ दाप्छ, हजुर, सडकमा चाहिँ किन भन्नु चाहिँ अलिअलि रोडा हाल्छ छोडिदिन्छ, अलिअलि गाबिल हाल्छ छोडिदिन्छ, कुनै ठाउँमा अब डेनहरू बनाएको छैन, हेर्नु ऊ स्कुलको त्यहाँ भित्तामा ऊ त्यहाँ त्यहाँ खन्दाखेरि मान्छे नै पुरेको छ, हजुर, दुईजना खन्दाखेरि त्यसमा डेन बनाइदिएको छ, वाल बनाइदिएको छैन, यस्तो ठाउँ ठाउँमा छोडेको छ, गाउँमा अलिक विवाद कहीँ भनौँ न मेरो यति नखन्नुहोस् भन्ने ठाउँमा चाहिँ उसले उनीहरूले चाहिँ अलिकति चाहिँ वाथ गर्दैन कि, न हामीलाई पनि बोलाउँदैन, अथवा चौकी छ प्रहरी पनि बस्छ अन्याय त गर्दैन नि, सडकको मापदण्ड अनुसार त कसैले रोक्नु मिलेन, त्यसरी पनि रोकेको हुनाले ठेकदारले पनि अलि लापरवाही जस्तै गरिरहेको छ यहाँ। म त अब आफ्नै मान्छे हो, भएको कुरो गर्छु, अझ भोलि उजुर पर्नु बेर छैन जस्तो लाग्छ मलाई। तपाईँले जति पनि समस्या हामीलाई देखाउनु भयो ती समस्याहरू जिउको ती रहनुमा लापरवाही ठेकेदारको मात्र छ कि अन्य निकायको पनि छ जस्तो लाग्छ तपाईँ? यो बाटोमा चाहिँ ठेकेदारको अहिले चाहिँ, हजुर, यो तल्लो बाटो भनेको भर्खर भर्खर संसदबाट चाहिँ अलिकति पैसा हाल्यो, पहिला यो बाटो खोलेको त हाम्रो गाविसकै पालादेखि खोलेको हो, हामीले खोलेको, म पदमै छु त्यो बेलामापट्टि, यो बाटो यहाँको खोलेको छ, फुलबारीमा प्रत्येक गाउँमा अहिले बाटो पुगिरहेको छ, जे हो अघि तपाईँले भन्नुभयो जस्तो पानी आउँदाखेरि बगाइदिने, आगोमा फेरि बजेर हाल अलिकति हाल्यो सिद्धिने, त्यो गर्नुभन्दा अहिलेको सोच चाहिँ एक बडो एकवटामा मात्र एउटा टोलमा मात्रै होस्, त्यहाँबाट अलिक ग्राभेल गर्नुपर्छ कि डेनसेन केही गर्नुपर्छ कि, त्यो सोच राखेको छ अहिलेको चाहिँ योजना। तपाईँहरू निर्वाचित भएको पनि 3 वर्ष बितिसकेको छ, अब धेरै लामो समय पनि छैन। नवबुद्ध नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा स्थापित गर्न चाहिँ अब आउने योजना तर्जुमामा चाहिँ तपाईँले कस्तो खालको योजना चाहिँ नगरपालिकामा कार्यपालिका बैठकमा लाँदै हुनुहुन्छ? अहिलेदेखि नै हामीले योजना सङ्कलन गरिसकेको छ, हजुर, गरिरहेको छ, त्यसको चाहिँ बजेट बाटफाटमा हामीले सिलिङ आएको छैन, प्रदेश सरकारबाट पनि अब एक गतितिर आउँछ भन्छ सिलिङ, हामीले त्यसपछि मात्रै गर्ने हो। अहिले सोच चाहिँ हामीहरूले ओडालाई ओडाको रकमले सकेको ओडाबाट गर्ने, ओडाले नसकेको नगरको गुहार्ने, नगरमा लेखेर पठाउने, अनि त्यसपछि जिल्ला समन्वय समिति छ, जिल्ला समितिले पनि केही राख्नुहुन्छ, र त्यसपछि प्रदेश सरकार केन्द्र भनौँ न हाम्रो प्रदेश सरकारमा पठाउनु पर्ने जति अलिक ठुल्ठुलो हामीले नसक्ने त गुहारै पऱ्यो, र त्यस प्रदेश सरकारले पनि केही चाहिँ हेरिरहेको छ अहिले। तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ, त्यो जमाना जतिखेर चाहिँ एउटा वडाको लागि 20,000 50,000 60,000 4,000 बजेट विनियोजन हुँदादेखिको तपाईँ जनप्रतिनिधि, अहिले लाखौँ रुपियाँ ल्याउँदै तपाईँले नपुग भइरहेको छ, अबको यो जुन बजेट तर्जुमामा चाहिँ विशेष गरी केमा चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ बजेट ल्याउनुपर्छ जस्तो लाग्छ हाम्रो नगरले? मैले अब अहिलेको चाहिँ अब दिगो हुने ठाउँ
धेरै जनतालाई लाभान्वित हुने हजुर यसको खालको चाहिँ योजनाहरूलाई चाहिँ म प्राथमिकता दिएर अहिलेको बजेट बाँडफाँड गर्ने विचार मैले गरिरहेको छ हजुर अब धेरै दिनपछि पुग्दैन यो असारको 2-3 गते त यो बाँडफाँड हुन्छ हजुर मिलाएर गरौँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्तमा तपाईँले भन्नुहोस् तपाईँले निर्वाचनको बेलामा चुनावी माहौलमा जनताको घर दैलोमा धाइरहँदाखेरि भोट मागिरहँदाखेरि तपाईँले केही प्रतिबद्धता जाहेर गर्नुभएको होला होइन प्रतिबद्धता जाहेर नगरे नि के अपेक्षा गरेका होलान् जनताले ती कुराहरूलाई चाहिँ के कुरा चाहिँ तपाईँले ठ्याक्क जनताले देख्ने गरी गर्नुभयो के चाहिँ गर्न बाँकी छ मैले चाहिँ सम्पूर्णै नै जस्तो भइसकेको छ म आएपछि मैले जति प्रतिबद्ध गरेँ त्यो निर्वाचनको बेलामा त्यो चाहिँ मैले नबिर्सिकन म लो लालजाम पनि छैन मैले अहिलेसम्म 1 रुपियाँ मेरो जिम्मामा म लिँदिनँ त्यसरी काम गरिरहेको छ अहिले पनि यो आएको योजना जनतालाई आएको विकासलाई आएको योजना 1 रुपियाँ पनि मेरो मा नपरोस् भन्ने विचार मैले राखेको छु मैले गरेको पनि छैन गरेको भए मलाई उजुरी बाजरी पर्थ्यो होला धेरै वर्ष 4 वर्ष त म पदमै भयो त्यसो त अगाडि पनि 10 वर्ष 20 वर्ष अगाडिदेखि नै म गाविसतिर काम गर्थ्यो मैले चाहिँ सचिव काम पनि गरेँ पहिला त्यहाँदेखि म हुँदै जाँदा अहिले जनताले नै प्रधानपञ्च मेरो मामा हुनुहुन्थ्यो पञ्चायत कालोपुर पनि आयो है मामा हुनुहुन्थ्यो म सचिव काम गर्थेँ तपाईँ प्रधानपञ्चमा लड्नु पऱ्यो भन्छ जनताले त्यस भन्दाखेरि आफ्नो मामाले भनेर सहयोग गर्दा गर्दा उहाँले 30 वर्ष चाहिँ उहाँले प्रधानपञ्च हुनुभयो अहिले हुनुहुन्छ अझ पनि 98 वर्षको मेरो भाउ हुनुभयो उहाँले उहाँ अहिले उहाँ हुनुहुन्छ उहाँले चाहिँ ल अब तिमी लडन्त भन्यो जनताले पनि मलाई ल तपाईँ चाहिँ तपाईँ भनेपछि मलाई अहिले चाहिँ 4 पटक भइसक्यो पदमा 10-20 वर्ष 15-20 वर्ष त्यतिकै मैले सहयोग गरेर बसेको छ जनतासँगै त्यस कारण मलाई अहिले चाहिँ जनताले पनि नराम्रो भनेको छैन मैले पनि जनताले नराम्रो सोचेकै छैन वडावासी पूर्ण सन्तुष्टि भएको एकदम मेरो लागि सन्तुष्टि छ यहाँतिर केही कोहीले सोध्नुहुन्छ भने अहिले पनि यहाँतिर सोध्नुहोस् कुनै एक आधार होला नि कहीँ होला नि होइन विरोध गर्ने मान्छेले गर्दो रहेछ अस्ति पनि एउटा सानो एउटा कार्यक्रम थियो त्यसमा केही विकास भएन भन्ने कुरो एउटा आएको थियो मलाई एकदम होस आएँ मैले यत्रो गर्दा गर्दै यस्तो आउँदो रहेछ अझ मैले त राम्रोसँग काम गर्नुपर्छ भन्ने मलाई त्यो चाहिँ अलिकति बुद्धि थप्यो मलाई यहाँ सधैँ यहाँको वडावासीको जनताको मनमुटुमा बस्न सफल रहोस् बाँकी कार्यकाल अझ प्रभावकारी ढङ्गले अगाडि बढुन् यहाँलाई शुभकामना छ यहाँले अमूल्य समय हामीलाई दिनुभयो त्यसको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरू पनि यहाँसम्म दुःख गरेर आउनु भएर मेरो इतिहास मैले गरेको कामहरू मैले भन्नु पाउँदा यहाँले सोध्नुभयो त्यो भन्नु पाउँदा मलाई एकदम आभारी छु म भयो मलाई खुसी लाग्यो यहाँहरूलाई पनि अब भाइहरूलाई पनि अब शुभकामना छ मेरो तर्फबाट धन्यवाद पनि छ है धन्यवाद मनोरञ्जनको लागि कृपया हाम्रो टिभी 9 दलाई सब्सक्राइब गर्नुहोस् साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्